नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश शरण महत। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, सहमहामन्त्री, पूर्व परराष्ट्र लगायत विभिन्न जिम्मेवारी सम्हाल्नुभएका एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ। उहाँसँग आज म समग्रमा समसामयिक विषयलाई केन्द्रमा राख्नेछु। नेपाली कांग्रेसको महाधिवेशन पनि सन्निकट छ र अनुशासनको कारबाहीका केही मानिसहरू त्यो शिकार भएको विषयले पनि अलिकति चर्चाको विषय पनि छ। त्यो विषय पनि उठान गर्नेछु। तर त्योभन्दा पनि नेपालको आन्तरिक राजनीतिक अवस्था, नेपाली जनको दुःख पीडा, सरकारको गैर जिम्मेवार ढङ्गको अभिव्यक्ति, उपस्थिति, राहतको सवालमा पनि अत्यन्त दर्दनाक दुःखद अवस्था छ। झन एकपछि अर्को नेपालीहरू दुखी हुने अवस्था सृजना भएको छ। यसले व्यवस्थामाथि पनि प्रश्न उठाउन थालेको छ र समग्रमा कता प्रवेश गर्छ अब नेपालको राजनीति? यस्तै चलिरहन्छ कि केही सुधार हुन्छ कि या प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस, जसको प्रजातान्त्रिक लामो एउटा राजनीतिक इतिहास र अन्तर्राष्ट्रिय छवि पनि अलि सुन्दर खालको छ, नेपाली कांग्रेस के सोचिरहेको छ, के गर्छ लगायत कांग्रेसको कतिपय आन्तरिक अवस्था, समग्र राष्ट्रिय अवस्था र परराष्ट्र मामिलामा समेत केन्द्रित रहेर म उहाँसँग, किनभने उहाँ पूर्व परराष्ट्र मन्त्री पनि भएको हुनाले विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवरामजी। अब म कहाँबाट प्रारम्भ गरेँ भने यतिखेर नेपालीहरू साँच्चै अप्ठ्यारो अवस्थाबाट गुज्रेका छन्। बेरोजगारको संख्या बढोत्तरीमा छ, आर्थिक अवस्था डामाडोल छ, जुन सत्तारूढ दल छ त्यो आफ्नै पद प्राप्तिको लागि र भागबण्डाको लडाईँमा ऊ सामेल छ। यसले गर्दा जनचाहना, जनताका पक्षहरू गौण जस्तो देखिन थाले। यो समग्रमा यो जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, यसले मानिसमा वितृष्णा जागृत हुन थालेको त्यस्तो आभास हुन्छ। हामी जस्ता सञ्चार क्षेत्रमा काम गर्ने मानिसहरू डे टु डे घटनाको पनि हामी समाचारलाई नजिकबाट निहाल्ने प्रयास गर्छौँ। एज अ प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस, जसको सशक्त उपस्थितिमाथि कतिपय बुद्धिजीवीहरू प्रश्न पनि गरिरहेका छन्, यो स्थितिलाई कांग्रेस एकपछि अर्को अब कसरी जानुपर्छ भन्ने दृष्टिकोण बनाएर बसेको छ। तपाईँ पार्टीको एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ, संस्थापन पक्षको नेता पनि हुनुहुन्छ। कृपया मैले यहीँबाट सुरु गरेँ, अरू विविध विषय क्रमशः उठान गर्दै जान्छु। कृपया। धन्यवाद जीवरामजी। महत्त्वपूर्ण विषय यहाँले उठाउनु भएको छ। अवश्य पनि एउटा प्रमुख विपक्षीको हैसियतले मात्र नभएर नेपालको एउटा महत्त्वपूर्ण पार्टी, ऐतिहासिक पार्टी, लोकतान्त्रिक पार्टी र जनताको अधिकारको लागि लगातार लडेको पार्टी र हरेक आन्दोलनको नेतृत्व गरेको पार्टीको हैसियतले पनि हामी अहिलेको देशको अवस्थाबाट अत्यन्त चिन्तित छौँ र हामीले पटक पटक आन्दोलनपछि जनताबाट निर्वाचित प्रतिनिधिहरूले बनेको संविधान सभाले, त्यो पनि एकपटक होइन, दुई पटक, दोस्रो पटकको संविधान सभाले संविधान बनायो र यो विविध क्षेत्र, समूह, जात, जाति, यो सबैको अधिकारलाई सुनिश्चित गर्ने गरेर हामीले संविधान बनायौँ पनि भन्यौँ र त्यसबाट एउटा सरकार निर्वाचित पनि भएर आयो। निर्वाचित मात्रै होइन, झन्डै 2/3 छेउ पुर्याएर कम्युनिस्ट पार्टी चाहिँ सत्तामा आयो। उहाँहरूले जनताको बीचमा धेरै ठुला आश्वासनहरू दिनुभयो, सपनाहरू बाँड्नुभयो, आकाश पाताल जोड्ने गरेरै बाँड्नुभयो र राष्ट्रियताका कुरामा पनि ठुलो कुराहरू चाहिँ उहाँहरूले चाहिँ गर्नुभयो। कतिपय अवस्थामा अतिशक्तिपूर्ण तरिकाबाट पनि प्रस्तुत हुनुभयो। जनताले पत्याए र उहाँहरू सत्तामा पुग्नुभयो। तर सत्तामा आएको अहिले चाहिँ झन्डै 2.5 वर्ष भइसक्दाखेरि, 2 वर्ष पाउने 3 वर्ष हुन लागिसकेको चाहिँ निर्वाचनको मितिलाई हेर्ने हो भने जनता पुरै निराश भएका छन्। जनताका पीर मर्का संवेदनशीलताप्रति यो सरकार पुरै बेखबर छ र हरेक कुराहरू उहाँहरू चाहिँ पार्टीगत र व्यक्तिगत रूपमा चाहिँ हेर्नुहुन्छ, समग्र जनता भनेर हेर्नुहुन्न।
पार्टी पङ्क्ति भनेर हेर्नुहुन्छ। दोस्रो कुरा, जुन इन्स्टिट्युसन डेमोक्रेटिक इन्स्टिट्युसनलाई बलियो बनाउने र संविधानको जुन मर्म र भावना छ त्यसलाई चाहिँ अक्षरशः कार्यान्वयन गर्ने प्रतिबद्धता गरेर उहाँहरू सत्तामा पुग्नु भएको छ। उहाँहरू एकपछि अर्को गरेर त्यो लोकतान्त्रिक संस्थाहरूलाई कमजोर गर्ने, पार्टीकरण गर्ने र व्यक्तिप्रति लोयल्टी खोज्ने, पार्टीप्रति लोयल्टी खोज्ने, इन्स्टिट्युसनप्रति, कानुनप्रति, संविधानप्रति चाहिँ लोयल बनाउनु सट्टा त्यो किसिमको प्रवृत्ति चाहिँ हाबी भएको छ। भ्रष्टाचार को सीमा नै छैन र हरेक जति पनि देशमा ट्रान्ज्याक्सन हुन्छ, जति पनि राज्यबाट लगानीका कुराहरू हुन्छन्, यसमा उहाँहरूको सम्पूर्ण दृष्टि यसले जनतालाई म्याक्सिमम कति फाइदा दिन्छ र जनताका पीरमर्कालाई कसरी सम्बोधन गर्छ भन्ने भन्दा पनि हामीलाई कति फाइदा हुन्छ भन्ने कुरो चाहिँ प्रमुख भएको छ। त्यसमाथि अर्को चाहिँ जीवरामजी, अहिले चाहिँ यो कम्युनिस्ट पार्टीभित्र जुन चाहिँ सत्ता सङ्घर्ष छ र ओलीजीले राम्रो गर्नु भएन भन्ने मात्रै देखिएन। ओलीजीले त राम्रो गर्नु भएन, तर जुन चाहिँ त्यहाँभित्रका अन्य पार्टीका नेताहरू छन्, सत्ताको नेतृत्वको दावेदारी गरिराखेका छन्, उहाँहरूले पनि मुद्दा केन्द्रित भएर आइरहनु भएको छैन। ओलीजीले यो भ्रष्टाचारलाई संस्थागत गर्नुभयो, डेमोक्रेटिक इन्स्टिट्युसन संविधान जुन हामीले चाहिँ बनाएको संविधान त्यसलाई अझ पोषण गर्नुपर्ने ठाउँ कमजोर पार्न थाल्नुभयो, व्यक्तिगतकरण गर्न थाल्नुभयो भन्ने कुरामा उहाँले आवाज उठाउनु भएको छैन। त्यस्तै यो कोभिडको यत्रो चाहिँ सङ्क्रमणको अवस्थामा अस्तव्यस्त छ, आर्थिक सामाजिक जीवन अस्तव्यस्त छ, स्वास्थ्यको यो सङ्क्रमणको अवस्था पनि के छ थाहा छैन, अन्धाधुन्ध छ, यसमा नेतृत्व गर्न सकेन। यी कुराहरू पनि उठ्दैन। उठ्छ के त भने यो के हो, यो झगडा यिनीहरूको आन्तरिक झगडा के को उपज? यो त के देखिन्छ भने उहाँहरू तपाईँ मात्रै हुने, तपाईँ मात्रैले चाहिँ सम्पूर्ण फाइदा उठाउने, हाम्रो पनि यहाँ हिस्सा हुनु पर्दैन, अब हामी पनि हुनु पर्दैन भन्ने मात्रै सम्पूर्ण ध्यान चाहिँ उहाँहरूको त्यति मात्रै भइराखेको छ। यो चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण कुरो भएको छ र यो समग्र 3-4 महिनाको लकडाउनको अवधिलाई त उहाँहरूले चाहिँ एउटा चाहिँ सुरक्षा कवचको रूपमा उहाँहरूले चाहिँ लिनुभयो। यसलाई चाहिँ के छ भने तयारीको रूपमा जनता कसरी अब सफर हुन सक्छन् त्यसलाई कसरी चाहिँ रोकथाम गर्ने र चाहिँ जनजीवनलाई सहज बनाउने, स्वास्थ्य सेवा सहज बनाउने, सङ्क्रमणलाई रोकथाम गर्ने, यी कुराहरूमा उहाँहरूको चाहिँ ध्यान नगएर सम्पूर्ण ध्यान चाहिँ अब चाहिँ यो सबै बन्दाबन्दीको अवस्थालाई त अब हाम्रो चाहिँ सत्ता ओलीजी सत्तामा जसरी नि बस्ने अरू जसरी पनि निकाल्ने खेलमा उहाँहरू चाहिँ प्रवेश गर्नुभयो र जनता चाहिँ पुरै लेफ्ट आउट, जुन देश जनता केन्द्रबिन्दुमा रहेन। अहिले पनि उहाँहरू चाहिँ अहिले पनि बेखबर हुनुहुन्छ। उहाँहरूलाई चाहिँ सोध्यो भने एकदम सबै राम्रो गरिरहेको छ, राम्रो भइराखेको छ भन्ने उहाँहरूको छ र एउटा चाहिँ मञ्चन नाटक मञ्चन भइराखेको छ र उहाँहरू चाहिँ प्रोपोगन्डामा माहिर हुनुहुन्छ। काङ्ग्रेस त चाहिँ प्रोपोगन्डा गर्नै जान्दैन। हाम्रो सबभन्दा ठुलो दुर्बलता भनेको के भने प्रचारको चाहिँ महत्त्वलाई हामीले बुझ्न सकेका छैन। तर उहाँहरूले यो प्रोपोगन्डा मेसिनरी यसरी चाहिँ बनाउनु भएको छ कि झुटोलाई पनि सत्य, सत्यलाई पनि झुटो, एकदम गोबल शैलीको प्रचार शैलीमा उहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ। एउटा कुरामा उहाँहरूमाथि यो त नराम्रो भयो भने अर्को कुरा चाहिँ एउटा फन्डा अर्कोतिर ध्यान विकर्षण गरिदिनुहुन्छ। त्यो किसिमकोबाट यो देश चलिराखेको छ र अत्यन्त जनता चाहिँ निराश छन्। हामीले के गरेछौँ भन्ने अवस्थामा जनता। डाक्टर साहब, म 3वटा विषय एकैचोटि जोडेँ। कोभिड-19 सँगै बेरोजगार बढेका छन्, विदेशबाट स्वदेश फर्कने क्रम युवा युवतीहरू बढ्दैछ। यहाँ कुनै त्यस्तो उनीहरूलाई सुव्यवस्थित ढङ्गले आगामी दिनमा कसरी हामी राहत प्रदान गर्छौँ र उद्योग धन्दा व्यापार व्यवसाय कसरी सञ्चालन गर्ने त्यसको बारेमा कुनै ध्यान दिएको छैन। प्रधानमन्त्री ओलीले केही समय अगाडि भन्नुभयो, जब मैले चीनसँग व्यापार र पारावहन सम्झौता र सन्धि गरेँ, स्वदेश फर्केँ, तत्पश्चात म माथि हटाउने प्रयत्न भयो, फलत म अल्पमतको मेरो सरकार थियो, त्यसकारण हट्यो। अहिले मैले नक्सा जारी पश्चात फेरि मलाई हटाउने प्रयास भएको छ
अर्थात् नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतहरू प्रिभेल गर्छ र त्यसभित्र पार्टीको नेतृत्व पङ्क्तिका मानिसहरू बाह्य तागतको उक्साहटमा काम गर्छन्। अर्थात् त्यो इन्टेलिजेन्सिया टाइपका नेतृत्व पङ्क्तिका मानिसहरू नेपालको राजनीतिमा हाबी भए भन्ने लाक्षणिक उहाँले त्यसरी प्रस्तुत हुनुभएको छ। एकातर्फ जनता पीडित छन्, अर्कोतर्फ उहाँले राष्ट्रवादको नारा दिनुभएको छ। म एउटा देशभक्त भएको हुनाले मलाई हटाउने प्रयास भएको छ र यदि म हट्नुको अर्थ त्यो चाहिँ राष्ट्रघात हो भन्ने रूपमा उहाँ प्रस्तुत हुनुभएको छ। फेरि अयोध्याको विषय फेरि प्लस भएर आयो। नेपाल र भारतबीच सम्बन्ध असाध्यै अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ। चिनियाहरूको सक्रियताको विषय फेरि यहीँ जोडिएर आएको छ। अमेरिकनहरूसँगको विषय पनि फेरि जोडिन्छ। यो समग्र यो जो तस्विर देखा पर्छ नि, राजनीति जुन अ काइन्ड अफ ड्रामा जस्तो पनि देखा पर्छ, साँच्चै हो कि जस्तो नि हुन्छ, भ्रममा नेपाली जान्छन्। डाक्टर साहब, यो अवस्थालाई कसरी हेर्नु भएको छ तपाईँले? मलाई के लाग्छ भने अब कतिपय विषयमा उहाँले अब अलि अतिशक्तिपूर्ण तरिकाबाट उहाँ प्रस्तुत हुनुभएको छ। उहाँले पहिलो त के चाहिँ ठम्ब्याउनु पर्यो भने मैले के जनताको हितमा काम गर्न सकेका छु, जनताको दैनिक चासो र चिन्तामा हामी सक्रिय हुन सकेका छौँ, हामीले पूर्ण रूपमा सुशासन दिन सकेका छौँ। यहाँ कर्मचारी तन्त्रमै अहिले चाहिँ सिडिओदेखि चाहिँ सहसचिव सचिवसम्म 3-4 महिनामा चाहिँ त्यो चाहिँ फेरबदल भइरहेको छ। सुरक्षा निकायमा त्यस्तै छ भनेपछि उहाँले के चाहिँ बुझ्नु पर्यो भनेदेखि मैले चाहिँ जनताको पक्षमा काम गर्छु भने कसैले चाहिँ उहाँलाई चाहिँ हटाउन सक्दैन भन्ने कुरो चाहिँ उहाँले पहिलो कुरो चाहिँ बुझ्नु पर्यो। त्यसकारण चाहिँ त्यसमै सबभन्दा ठुलो चाहिँ असफलता देखिराखेको छु, उहाँको शासन सत्ताको असफलता। अर्को जुन डेमोक्रेटिक इन्स्टिट्युसन जस अन्तर्गत उहाँ निर्वाचित भएर आउनुभयो, त्यो कारणले नै आउनुभयो, जनतालाई विश्वास दिलाएर। त्यसैलाई चाहिँ कमजोर पार्ने काम उहाँले चाहिँ गर्नु हो भने त्यसको जवाफ उहाँले दिनुपर्छ। जहाँसम्म यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको कुरो छ, अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा जस्तो नक्सा मैले जारी गरेँ, लिम्पियाधुरा, लिपुलेक, कालापानीलाई नक्सामा मैले राखेँ भन्ने उहाँको दाबी हो भने यसमा त सम्पूर्ण राष्ट्र नै एक थियो, त्यो हाम्रो जमिन नै थियो, त्यसमा दुई मत छैन। र त्यसभन्दा अगाडि लामो कूटनीतिक प्रयास जुन कङ्ग्रेसका सक्सेसिभ गभर्मेन्ट, अरू सरकारहरूले पनि, म पनि त्यसमा सामेल थिएँ, हामीले जुन प्रयास गऱ्यौँ त्यसको फलस्वरूप भारत सरकार के निष्कर्षमा पुगेको थियो भने अब यसमा चाहिँ नेपालको चाहिँ गम्भीर चासो छ, गम्भीर रूपमा नेपाल प्रस्तुत भएको छ। त्यसकारण उसले के भन्यो भने यो चाहिँ आउटस्ट्यान्डिङ इस्यु हो, यसमा चाहिँ वार्ताद्वारा समाधान गरौँ, सचिव स्तरीय संयन्त्र पनि उसले चाहिँ बनाउन तयार। यो कालापानी, लिपुलेक, लिम्पियाधुराको छ। तपाईँ परराष्ट्र मन्त्री भएकै बेलामा यो विषय पहिल्यैदेखि आएको, शेरबाजी, गिरिजाऊ, सुशीलजी पालादेखि त्यो विषय, यो चाहिँ लिपुलेक, लिम्पियाधुरा मात्रै होइन, यो सुस्ता समेत उल्लेखै गरेर सचिव स्तरीय संयन्त्रले टुङ्ग्याउने भनेर स्वीकार गरेको मोदीजी यहाँ आउँदाखेरि पनि 2015 सनमा। तर यत्रो राष्ट्रियताको नारामा निर्वाचित भएको ओली सरकार, उहाँ आएको 2 वर्षसम्म 5 पटक उहाँले चाहिँ प्रधानमन्त्री ओलीसँग भेट्नुभयो। कुनै पनि द्विपक्षीय जुन चाहिँ स्टेटमेन्ट, वक्तव्य जारी भयो त्यो उल्लेख भएन, जबकि पहिला हरेक पटक त्यो चाहिँ उल्लेख हुन्थ्यो, त्यो उल्लेखै भएन। त्यो चर्चा त्यो चर्चा पनि भएन, त्यहाँ चाहिँ छलफलमा चर्चा भएको कुरा पनि आएन। भनिसकेपछि एउटा सन्देश भारतीय नेतृत्वलाई के दियो भने अहिले ओलीजीको नेतृत्वको जुन कम्युनिस्ट सरकार छ उहाँहरूले यो विषयलाई खासै गम्भीर रूपमा चाहिँ लिनुभएको छैन। हामीले अब नक्सा जारी गर्दा पनि हुन्छ, सडक उद्घाटन, सडक बनाउँदा पनि हुन्छ, संरचनाहरू बढाउँदा पनि हुन्छ भन्ने एउटा सन्देश गयो। पछि जब यी कुराहरू चाहिँ भारतको तर्फबाट भयो, नेपाली जनता जागरुक भयो, नेपाली काङ्ग्रेसले उठायो, नागरिक समाजले उठायो, संसदमा कुराहरू उठे, त्यसपछि मात्रै उहाँले आन्तरिक रूपमा पनि उहाँको विरुद्ध एउटा चाहिँ परिस्थिति बनाएको थियो पार्टीभित्रै। त्यसपछि मात्रै अब मैले चाहिँ यसमा यो कुरा भने यो कुरामा म चाहिँ सहज रूपमा यो सत्तामा सुरक्षित गर्न पनि सहज हुन्छ भनेर पो गर्नुभयो कि भन्ने मलाई अहिले चाहिँ शङ्का उठ्यो। किन शङ्का उठ्यो भने
त्यसपछिका उहाँका अभिव्यक्तिहरू जुन तपाईँले चाहिँ निहाल्नु हो भने गैर कुटनीतिक र अनावश्यक, अप्रासङ्गिक, अप्रमाणित विषयवस्तुमा समेत अनावश्यक रूपमा उहाँले प्रोभोकेसन गर्ने चाहिँ भाषाहरू चाहिँ प्रयोग गरिनु भएको छ। त्यसले के गर्छ भने हाम्रो जुन चाहिँ त्यो जमिनलाई व्यवहारमा, नक्सामा मात्रै चाहिँ छ भनेर त भएन, व्यवहारमा भोग चलन गर्नको लागि, अधीनस्थ गर्नको लागि जुन हामीले चाहिँ कठिन हिमाल चढ्नु छ भने त त्यो किसिमको तयारी गर्नुपर्छ नि। बिना तयारी बेस क्याम्पसम्म तपाईँ पुग्न सक्नुहोला, बेस क्याम्पबाट चाहिँ एभरेस्ट चढ्नु छ भने त तपाईँले चाहिँ अरू तयारी गर्नु पर्दैन, तयारीका साथ गयो भने त्यहाँ पुगिन्छ भनेपछि त्यो तयारी उहाँको देखिएन र उहाँका चाहिँ अभिव्यक्तिहरूले झन् कुटनीतिक बाटोलाई टाढा टाढा पुऱ्यायो। हामीले युद्धबाट चाहिँ प्राप्त गर्ने त होइन, कुटनीतिक बाटोबाटै प्राप्त गर्ने हो। हामीले तर्कसङ्गत तरिकाबाट प्रमाणसहित हामी तपाईँहरूको मित्र हो, नेपालीहरू तपाईँको सीमा समेत रक्षा गरेका छ, योभन्दा मित्रताको गहिराई के हुन सक्दछ, योभन्दा चाहिँ हामीले यो मित्रताको प्रमाण के दिन सक्दछौँ र हाम्रा चाहिँ यी चाहिँ जायज विषयहरू, प्रमाणिक विषयहरू चाहिँ ठुलो कुरो पनि छैन। फ्लडिङका केही विषयहरू होलान्, केही सन्धि सम्झौता चाहिँ कार्यान्वयनका विषय होलान्, यो सीमाका विषय होलान्। यी विषयहरू समाधान हुने हो भने हाम्रो चाहिँ रिलेसन बेस्ट अफ द बेस्ट हुन्छ नि भनेर यसरी प्रस्तुत हुने हो भने त्यो बाटो सहज हुन्छ। हामीले त्यो बाटो साइलेन्टली बट फर्मली हामीले नरम भाषा बोल्यौँ तर चाहिँ ठोस रूपमा प्रस्तुत भयो। तर उहाँ चाहिँ भाषा चाहिँ एकदम चाहिँ उग्र भाषा बोलिरहनु भएको छ, गैर कुटनीतिक भाषा बोलिरहनु भएको छ र प्रवेश गर्नु नपर्ने विषयमा प्रवेश गरिरहनु भएको छ। त्यसले के गर्छ त भने त्यो गन्तव्यलाई टाढा बढाउँछ। त्यस हुनाले उहाँ साँच्चै यसमा सिन्सियर हुनुहुन्छ। उहाँ चाहिँ खालि नक्सा जारी गर्ने त्यही नै यो पुगिहाल्यो नि, अब हामीलाई अरू के गर्नु छ र भन्नु खोज्या हो कि साँच्चीकै त्यो ठाउँमा पुग्न खोज्या, त्यो ठाउँमा त्यो गन्तव्यमा पुग्न खोज्या हो भने त उहाँले चाहिँ अब एक एक स्टेप उहाँले चाहिँ गम्भीरतापूर्वक तयारीका साथ भाषामा नरम तर चाहिँ के छ भनेदेखि आफ्नो चाहिँ प्रस्तुतिमा जहाँ प्रस्तुत हुने त्यहाँ चाहिँ फर्म होइन, माइल्ड ल्याङ्ग्वेज तर चाहिँ प्रस्तुतिमा फर्म, यसरी चाहिँ गर्ने हो भने त्यो ठाउँमा पुगिन्छ। त्यस कारण उहाँले जे कुराहरू अहिले भनिरहनु भएको छ यो कारणले भयो ऊ कारणले भयो, यद्यपि म उहाँहरूको पार्टीभित्रको कतातिर चाहिँ लोयल छन् भन्ने कुरा उहाँलाई ज्यादा थाहा होला, मैले चाहिँ टिप्पणी गर्नुपर्ने आवश्यकता भएन भनेदेखि हामीले चाहिँ बाहिरबाट सरसर्ती हेर्दाखेरि उहाँले जसरी यो चाहिँ एउटा कुटनीतिक रूपमा यो चाहिँ आफ्नो लक्ष्य प्राप्त गर्नु महत्त्वपूर्ण हो, त्यो चाहिँ भाषा महत्त्वपूर्ण होइन। तितो पोखेर केही फाइदा छैन, काम पो हाम्रो पक्षमा काम पो गर्नु पर्यो, त्यो काम पो लिनु पर्यो, गन्तव्यमा पो पुग्नु पर्यो। त्यो हिसाबले उहाँ चल्नुपर्ने ठाउँमा उहाँ चलिराख्नु भएको छैन। यदि उहाँले भने जस्तै उहाँको पार्टीमा कुनै देशले चाहिँ चलाएर चल्ने, अर्को कोही चाहिँ चिनले चलाएर चल्ने, कोही भारतले चलाएर चल्ने, कोही अरूले चलाएर चल्ने स्थिति हो भने त यो देशको भविष्य छ। एउटा चाहिँ यत्रो चाहिँ झन्डै 2/3 चाहिँ बहुमत प्राप्त गरेको पार्टीको नेतृत्व यदि चाहिँ आफ्नो देशप्रतिको लोयल्टी नभएर अन्तै लोयल्टी छ भन्ने उहाँहरूको चाहिँ बुझाइ हो भने त योभन्दा दुर्भाग्य कुरा चाहिँ के हुनसक्छ। तर एउटा एक्जिक्युटिभ प्राइम मिनिस्टरले त्यस्तो कुरा भन्नुभयो, त्यसको फेरि त्यो नतिजा केही आएन, यो के पक्ष हो? त्यही त त्यो अचम्म लागिरहेछ। त्यस कारण म त के भनिरहेको छु भने राष्ट्रियताको सवालमा हामीले यो बुझ्नु पर्यो, चाहे काङ्ग्रेस पार्टी होस्, कम्युनिस्ट पार्टी, जुनसुकै पार्टी, हामी नेपाली हौँ र हाम्रो मूल हाम्रो कमिटमेन्ट हाम्रो नेपालप्रति हो र हामी कोही पक्ष हौँ, हामी नेपाल पक्ष हौँ। नेपालको स्वार्थ, नेपालको आवश्यकता के छ, केमा हाम्रो राष्ट्रियता र राष्ट्रिय स्वाभिमान, हाम्रो स्वार्थ सुनिश्चित हुन्छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर हामीले परराष्ट्र नीति सञ्चालन गर्न थाल्यौँ भनेदेखि कसैले औँला ठडाउँदैन। र हामीले देशै पछि अलग मापदण्ड जुन चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ गर्न खोज्नु भएको छ त्यो पनि गलत। जस्तो चीनको लागि एउटा मापदण्ड, भारतको लागि एउटा मापदण्ड, अमेरिका या अरू देशको लागि अर्को मापदण्ड, यसरी हामीले चाहिँ चल्न थाल्यौँ भनेदेखि यो राष्ट्र कमजोर हुन्छ। यो राष्ट्रका प्रति
हाम्रा छिमेकी र मित्र राष्ट्रहरूको आशंकाहरू चाहिँ बढ्छ। त्यसले चाहिँ के छ भने यहाँ चलखेल पनि त्यही हिसाबले बढ्छ। त्यो चलखेल गर्नबाट रोक्ने हो र हामी तपाईँहरूका मित्र हौँ, द्विपक्षीय हितका मामलामा हामी वार्ता गरौँ, छलफल गरौँ, तपाईँ आउनुहोस्, तपाईँलाई वेलकम छ। तर नेपालको आन्तरिक विषयमा हामी निर्णय गर्न सक्षम छौँ, यसमा तपाईँहरू प्रवेश गर्ने आवश्यकता छैन। वी आर क्यापेबल अफ टेकिङ डिसिजन र हाम्रो देशको पक्षमा, हाम्रो जनताको पक्षमा निर्णय गर्न हामी सक्षम छौँ। पार्टीभित्र पनि सक्षम छौँ, पार्टी बाहिर पनि सक्षम छौँ। तपाईँहरूको सम्बन्ध द्विपक्षीय सम्बन्धलाई चाहिँ विकसित गर्ने एजेन्डा विषयवस्तुमा आउनुहोस्, राजदूत पनि आउनुहोस्, अरू चाहिँ त्यहाँको नेतृत्व पनि आउनुहोस्, हामी विल वेलकम इट। तर यो विषयमा यहाँले चाहिँ प्रवेश नगरिदिनुहोस्, किनभने हामी चिनिया नेतृत्व चीनसँग पनि हामी राम्रो सम्बन्ध राख्न चाहन्छौँ, किनभने छिमेकी देश हो। त्यो कुन चाहिँ विचारधारा छ त्योसँग होइन, हामी देशसँगको सम्बन्ध हो। त्यसैले नेपाली काङ्ग्रेसले जहिले पनि के ठान्यो भने चीनको जुन राजनैतिक प्रणाली छ त्योभन्दा फरक राजनैतिक प्रणालीमा विश्वास गर्ने हामी पार्टी हो। त्यसका बावजुद हामी के विश्वास गर्छौँ भने चीनसँग राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ। त्यसकारण उहाँहरूले पनि यो ठान्नु भएन कि नेपालमा चाहिँ कुन पार्टी शासन सत्ता छ, हाम्रो विचारधारा मान्ने भयो भने मात्रै हाम्रो सम्बन्ध राम्रो हुन्छ भन्ने ठान्नु भएन। त्यो हामीले बिपी कोइरालादेखि अहिलेसम्म हामीले जुन परराष्ट्र नीति सञ्चालन गरेका छौँ नेपालले, त्यो चाहिँ चीनलाई पनि त्यही किसिमबाट एउटा मित्र राष्ट्र र छिमेकी राष्ट्र र बराबरीको आधारमा सम्बन्ध राख्ने भनेको छ। त्यस्तै गरेर चाहिँ भारत छ हाम्रो अगाडि र भारतको राजनैतिक प्रणाली, यो चाहिँ संसदीय व्यवस्था, यसमा हामी नजिक होला। तर फेरि हाम्रो सम्बन्ध चाहिँ देशसँग र हाम्रो आफ्नो राष्ट्रिय आवश्यकता स्वार्थ कहाँ छ त्यसलाई हामी चाहिँ अर्जुन दृष्टि राखेर भारतसँग पनि हामीले सम्बन्ध विकसित गर्ने हो। र तपाईँले एउटा ठान्नुहोस् कि यो विषयमा चाहिँ हामी चाहिँ के छ भने अब भारतसँग हाम्रो चाहिँ सांस्कृतिक यत्रो लामो यो चाहिँ रोटी बेटीको सम्बन्ध छ या छ भनेर हामीले अरू हाम्रा जुन राष्ट्रिय आवश्यकता छन्, मर्महरू छन्, पीडाहरू छन्, स्वार्थहरू छन्, ती कुराहरूलाई त हामी छोड्न सक्दैनौँ। यो कुरा चाहिँ हामी आर्टिकुलेट गरिराख्छौँ भनेर त्यसमा पनि हामीले भन्नुपर्छ। त्यो भयो भने समान मापदण्डका आधारमा हाम्रो मापदण्ड के हो भने हाम्रो चाहिँ आवश्यकता र हाम्रो स्वार्थलाई हाम्रो अर्जुन दृष्टि हो। हरेक देशले त्यही गर्छ। अनि त्यहाँ एउटा सम्झौताको एउटा समझदारीको बिन्दु कुन बिन्दुमा हुन्छ भने जहाँ चाहिँ हाम्रो स्वार्थ पनि सुनिश्चित हुन्छ, उहाँहरूलाई पनि लाग्छ हाम्रो स्वार्थ पनि मेन्टेन भएको छ। त्यसकारण हाम्रो देशलाई हामी चीनको खिलाफमा पनि प्रयोग हुने कुरामा हामी चाहिँ सहमत छैनौँ र भारतको खिलाफमा पनि प्रयोग गर्ने सहमत छैनौँ। अरू देश मित्र राष्ट्रहरूलाई पनि हामी चाहिँ टाढै बस भन्ने उसमा छैनौँ। भनेपछि हामीले समान मापदण्ड चाहिँ हामीले अपनाउनु पर्यो। जस्तो एमसिसीको कुरा आयो, उहाँहरूले चाहिँ एउटा मापदण्ड आफै बोक्सी, सरकारकै मान्छेहरू एउटाले हुन्छ भन्नुहुन्छ, अर्कोले हुनुहुन्न भन्नुहुन्छ, आफै बोक्सी आफै झाँक्री। त्यो हामीले बिआरआई मैले चाहिँ समझदारी चीनसँग गरेँ। जब हामीलाई लाग्यो कि यी कुराहरू चाहिँ परिवर्तन गरेपछि यो सम्झौता गर्न लायक छ भने चाहिँ हामीले चाहिँ सम्झौता गऱ्यौँ। भनेपछि हामीले देशको चाहिँ त्यो देशमा कुन राजनैतिक प्रणाली छ भनेर मसँग नजिकको प्रणाली छ भने नजिक सम्बन्ध, अर्कोलाई अर्कै दृष्टिकोणले यसरी हेर्नु पनि भएन। त्यसकारण हामीले एउटा राष्ट्रिय दृष्टिकोण, एउटा कम्प्रिहेन्सिभ राष्ट्रिय दृष्टिकोण, सबै दलहरूले समान दृष्टिकोण, देश हो है। अरू चिजमा हाम्रो चाहिँ मतभिन्नता होला चाहिँ एउटा आइडियोलोजीमा, तर देशको कुरामा एउटै कुरा हो। हामी यसैबाट गाइडेड हुन्छौँ, अरू कुराबाट भावनात्मक रूपबाट गाइडेड हुन्न। कोल्ड क्यालकुलेटिभ, त्यो भनेको के भने देशको हितमा हामी प्रस्तुत हुन्छौँ भन्यो भने हामीले अन्तर्राष्ट्रिय जगतमा सम्मान पनि पाउँछौँ। यिनीहरूले चाहिँ आफ्नो कुरालाई चाहिँ केन्द्रबिन्दु राखेर चाहिँ अस्वाभाविक होइन, हामी पनि राख्छौँ नि भने उनीहरूले ठान्छ। होइन, हामी सानो तिनो व्यक्तिगत पिटी इन्ट्रेस्टको लागि त्यो देशको नेतृत्वले के भन्छ, उनीहरूले कोही पनि प्रभाव के होला, यो होला त्यो होला, त्यस कारण चाहिँ म बोल्दिनँ, बरु जनतातिर चिच्याएर बोलौँला, त्यहाँ चाहिँ बोल्दिनँ भन्यो भने जनताप्रतिको धोका, देशप्रतिको धोका। यस्तो किसिमको काम हामी कसैले पनि गर्नुहुन्न। नेपाली काङ्ग्रेसबाट पनि कतिपय अवस्थामा हामीले पनि काहीँ कमी कमजोरी गरेका छौँ भने त्यसलाई रिलुक गर्नुपर्छ। हामीले चाहिँ गम्भीर
गृह कार्य पनि गर्नुपर्छ, के कुराले हाम्रो चाहिँ नेसनल इन्ट्रेस्टलाई चाहिँ के अरे हेल्प गर्छ, के कुराले गर्दैन भन्ने बारेमा सिरियस इस्यु। यो चाहिँ हाम्रो जस्तो एउटा भूपरिवेष्टित देश ठुलो अब 21st सेन्चुरी चाहिँ यो एसियन सेन्चुरी भनिराखेको छ। भारत र चीन चाहिँ इमर्जिङ मिलिट्री एज वेल एज इकोनोमिक पावर भनिरहेको अवस्थामा 21st सेन्चुरीको जुन चाहिँ समृद्धि र को चाहिँ जुन यो एसियन सेन्चुरीबाट त्यसको बेनिफिट हामीले नेपालले लिनु पऱ्यो नि। यदि हामीले चाहिँ यसमा अत्यन्त असन्तुलित रूपमा प्रस्तुत हुने, ह्युमिजिकल रूपमा प्रस्तुत हुने, भावनामा चाहिँ बग्ने अनि खेर ठोस यथार्थलाई चाहिँ समातेर नचल्ने हो भने हामी यसबाट बेनिफिट नपाउने मात्रै होइन, हाम्रो राष्ट्रिय अस्तित्वमाथि नै धेरै ठुलो चाहिँ सङ्कट आउन सक्दछ। यो कुरालाई नेपालको नेतृत्वले जुनसुकै पार्टी सत्तामा भए पनि उहाँले गम्भीर रूपमा लिनुपर्छ। यो कुनै चाहिँ केटाकेटी खेलेको जस्तो होइन। युरोपमा तपाईँहरूलाई चाहिँ युरोपियन सेन्चुरी थियो, अमेरिकन सेन्चुरी थियो, यो चाहिँ स्विजरल्यान्ड सानो देश हो, त्यहाँ पनि चाहिँ फ्रान्स एकातिर, जर्मनी एकातिर, इटालियन 3 चाहिँ युरोपियन पावर, त्यसको बिचमा भएको देशले उनीहरूले चाहिँ ठुल्ठुलो शब्द, ठुल्ठुलो चाहिँ के छ भनेदेखि उत्तेजनापूर्ण कुरा चाहिँ गरेन। चुपचाप साइलेन्टली आफ्नो विदेशी नीति सञ्चालन गरे। उनीहरूलाई राम्रो थाहा थियो हाम्रो चाहिँ हित केमा छ। हामीले चाहिँ जर्मनीसँग लड्न सक्दैनौँ, इटली फ्रान्ससँग लड्न सक्दैनौँ, तर आफ्ना कुरा चाहिँ पोलाइटली फर्मली, तर एकदम नरम किसिमबाट, तर चाहिँ आफ्नो चाहिँ इन्ट्रेस्ट कहाँ छ त्यसलाई चाहिँ सघन ढङ्गले उहाँहरू प्रस्तुत हुँदा सबैलाई के लाग्यो भने यो देश चाहिँ इन्डिपेन्डेन्ट रहँदा हामीले नछुँदा नै हामी सबैको लागि हितमा छ भन्ने भएको हुनाले त्यो दोस्रो के अरे पहिलो विश्व त्यसलाई कसैले छोएन र अहिले पर क्यापिटामा सबभन्दा धनी देश चाहिँ त्यो स्विजरल्यान्ड। त्यस कारण हामीले त्यो चाहिँ सन्तुलन के कायम गर्नु पर्यो भने कसैलाई नै यो लाग्नु भएन कि अब अनावश्यक रूपमा हामीलाई चाहिँ उ गरिराखेका छ, एउटाको खिलाफ अर्कोलाई हामी प्रयोग गर्न खोजिराखेका छौँ, त्यो लाग्नु भएन। तर आफ्ना कुराहरू चाहिँ राख्नको लागि, आफ्नो हितको कुरा राख्नलाई चाहिँ कहीँ हिचकिचाउनु कुरो छैन। भारतको कुरो छ भने बिना हिचकिचाहट यो कुरा त हाम्रो हकै लाग्छ। यो त हाम्रो हो नि, तपाईँहरू यत्रो ठुलो देश भएर यत्रो हाम्रो योगदान छ, यत्रो चाहिँ हाम्रो चाहिँ सदियौँ हजारौँ वर्षदेखिको चाहिँ कल्चरल सम्बन्ध छ भनेर तपाईँहरू भन्नुहुन्छ। हाम्रा चाहिँ नागरिकहरूले तपाईँको सीमाको अहिले पनि सुरक्षा गरिराखेका छन्। हामीले यति कुरा चाहिँ भन्दा, त्यो पनि प्रमाणसहितका कुराहरू भन्दा, जायज कुराहरू भन्दा, केही समस्याका कुराहरू भन्दा तपाईँहरूले चाहिँ सुन्नु पर्दैन भन्दा त त्यहाँ सुनिने त्यो अडियन्स छ, त्यो चाहिँ गर्न सकिन्छ। त्यो कुरा चाहिँ हामीले भारतीय जनतालाई पनि हामीले चाहिँ यी कुराहरू चाहिँ बुझाउन सक्नुपर्छ। त्यस्तै गरेर चाहिँ भारतीय नेतृत्वलाई पनि बुझाउन सक्नुपर्छ। चिनिया नेतृत्वलाई पनि हामीले सधैँ तपाईँसँग राम्रो सम्बन्ध राखेर यो पार्टी भन्ने कुरो छैन। तपाईँले यो पार्टी भए चाहिँ तपाईँहरूसँग सम्बन्ध राम्रो हुने, अर्को पार्टी भए चाहिँ नहुने हुँदैन। त्यस कारण यो आन्तरिक कुरामा तपाईँहरूले पनि मेडलिङ गर्न आवश्यक छैन। त्यो कुरो चाहिँ हामीले चिनलाई पनि भन्नुपर्छ, भारतले पनि त्यो गरेर भारतसँग पनि भन्नुपर्छ, अमेरिकन अरूहरूले भन्यो भने उनीहरूसँग पनि भन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो नै मलाई लाग्छ बिपी कोइरालाले हिजोको दिनमा, बिपी कोइरालालाई सम्झिँदै गर्दा यो चाहिँ हामी 38औँ यो स्मृति दिवस स्मरण गरिरहँदा बिपी कोइरालाले उहाँले नेपाललाई केन्द्रबिन्दुमा राखेर यो चाहिँ सम्बन्ध विकसित गर्ने कुरालाई उहाँले जोरदार ढङ्गबाट राख्नुभयो। त्यो गर्दाखेरि किन आएको होला, भारतबाट फर्किया होला, यस्तो छ उस्तो छ भन्दा प्रतिकूल अवस्था थियो। त्यो कुरा उहाँले चाहिँ के छ भने साबित गर्नु, उहाँले नै त्यो चाहिँ जुन 33 सालपछि आएपछि त्यो सालमा 46 साल चाहिँ सम्भव भयो भनेपछि मलाई सान्दर्भिकता अहिले पनि त्यो बिपीको छ। डाक्टर साहब, म एउटा विषय अलिकति जोड्छु अनि त्यसपछि म बिपीको सन्दर्भ र अरू विषयमा पनि जान्छु। समाजले यतिखेर सबल अलिक गतिशील खालको नेतृत्व खोज्यो, नेकपाभित्र विकल्प खोज्ने मानिसहरू पनि छन्। त्यही भित्रको विकल्पले एउटा परिस्थिति मुलुकको हितमा अनुकूल बनाउन सक्छ कि, या एक नम्बर 2 एज अ प्रमुख प्रतिपक्षी दलको नेता भएको नाताले, परराष्ट्र मन्त्री पनि भएको हुनाले, 2 यो जुन अवस्थामा नेपाल र भारत बीचको सम्बन्ध जुन अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ, सीमा अतिक्रमण भएको छ, भोग चलन उनीहरूले गरेका छन्, हाम्रो जमिन हो, अहिले वार्ता हुन सक्ने अवस्था छ कि छैन? अब भएन भने अब के गरिनुपर्छ?
यो तीनटा विषयको अब हेर्नुहोस् यसमा के देखियो भने ओलीजी जसरी प्रस्तुत भइरहनु भएको छ प्रधानमन्त्रीजी उहाँले चाहिँ यो सजिलो बनाइराख्नु भएको छैन। त्यो गन्तव्य टाढा टाढा पुर्याइरहनु भएको छ। अयोध्याको विषय अहिले प्रधानमन्त्रीको तहबाट कुनै एकाडेमिक एउटा चाहिँ के छ भने स्कलरले होइन यस्तो पनि छ, यस्तामा पनि तर्क छ, यसमा पनि तथ्य छ भनेर एकाडेमिक बहस गर्ने एउटा विषय हुनसक्छ। तर उहाँको एउटा चाहिँ देशको प्रतिनिधित्व गर्नुहुन्छ, देशको चाहिँ उहाँ चाहिँ के अरे सरकार प्रमुख हुनुहुन्छ। उहाँको तहबाट यो चाहिँ अप्रमाणित एउटा प्रमाणित नभएको विषयमा र अहिले चाहिँ अनावश्यक विषयमा यो चाहिँ प्रस्तुत भइरहने कुराले यो चाहिँ इरिटेसनलाई चाहिँ बढाउँछ र हाम्रो जुन चाहिँ जे लक्ष्य हो, गन्तव्य हो, हाम्रा चाहिँ जति पनि यो दुई देशको बिचका सम्बन्धका आयामहरू छन्, समस्याहरू छन्, त्यसलाई वान्स एन्ड फर अल टुङ्ग्याउने हामी कुरा गरिरहेको छौँ र त्यो हाम्रो लक्ष्य हो भने त्यो लक्ष्य चाहिँ टाढा टाढा जान्छ, टाढा पुग्छ। त्यसकारण उहाँले चाहिँ वार्ताको सम्भावना कम छ यथास्थिति एकदम यो यथास्थितिले त मतलब वार्ताको उसलाई चाहिँ टाढा पुर्याउनु भयो। मलाई लाग्छ सहज बनाइरहनु। त्यसको कारण त मैले भनिरहेको छु उहाँले चाहिँ यो त्यसै मलाई चाहिँ शङ्का के लाग्यो भने उहाँ साँच्चै यो चाहिँ वार्ताबाट यो प्राप्त गर्न चाहेको हो भन्ने कुरामा चाहिँ यो चाहिँ शङ्का पैदा भएको छ। किनकि उहाँका यी अभिव्यक्तिहरूले चाहिँ त्यो वार्ताको चाहिँ ढोका झन् चाहिँ त्यो वार्ता हुने परिस्थिति वातावरण चाहिँ त्यो पर धकिलिन्छ। अनि यिनीहरूको जो नेतृत्वको परिवर्तनको प्रयत्न पनि जस्तो माधवजी प्रचण्डजीहरू गरिरहेछन् नि, त्यो अलिकति परिवर्तन भयो भने केही परिस्थिति बन्छ भन्ने तपाईँलाई लाग्छ कि यो सबै एक खाले उनीहरू जो आए पनि केही तुक छैन भन्ने? अब जहाँसम्म यो आन्तरिक देशभित्रको राजनीति छ र अब प्रचण्डजी माधवजी आएर चाहिँ उहाँले चाहिँ बेस्ट गभर्नेन्स दिनुहुन्छ किनभने त्यो आन्तरिक विषयसँग पनि, किनभने कोभिड-19का कारण नेपालीहरू जुन दुखी छन् नि, जुन अप्ठ्यारो अवस्थामा छन्, सम्बोधन पनि भएको छन्, भाषण त ठिकै छ गरि नै रहनु भएको छ, तर यथार्थमा झन्झन अप्ठ्यारो अवस्था प्रवेश गर्दैछ। मलाई अहिले यहाँ चाहिँ सबभन्दा अहिले चाहिँ निराशा जनता के भएको छन् भने नेपाली काङ्ग्रेस पार्टीको सङ्ख्या कम छ संसदमा, त्यसको यो सरकारलाई चाहिँ हटाएर काङ्ग्रेस आउने स्थिति छैन। काङ्ग्रेसले हाम्रो प्रतिनिधित्व बरु गर्थ्यो होला, हामीले चाहिँ चुनेर पठाएनौँ भन्ने लागेको छ भने पनि त्यो चाहिँ हाम्रो अङ्कगणित छ, त्यसले चाहिँ त्यो स्थिति छैन। र अहिले चाहिँ निर्वाचन हुने समय पनि अझ बाँकी छ र त्यही पार्टीबाट अर्को चाहिँ विकल्प ओलीजीले आन्तरिक रूपमा पनि उहाँले चाहिँ देश र जनताको आवश्यकताप्रति संवेदनशील हुन सक्नु भएन। डेमोक्रेटिक इन्स्टिट्युसनलाई पनि स्ट्रेन्थन गर्ने भन्दा विक गर्न थाल्नुभयो। त्यस्तै गरेर चाहिँ यो कोभिड सङ्क्रमणलाई उहाँले पुरै मिसह्यान्डल गर्नुभयो। हुँदा बेसार खाए हुन्छ, हाछ्यौँ गरे हुन्छ भन्ने जस्तो चाहिँ गैर जिम्मेदार अभिव्यक्तिहरू चाहिँ आए भनेपछि अब त्यहाँबाट चाहिँ विकल्प जुन चाहिँ कम्युनिस्ट पार्टीभित्रको विकल्पले यो चाहिँ हाम्रो चाहिँ निराशालाई आशामा रूपान्तरित गर्थ्यो कि भन्ने जुन जनताको अपेक्षा, त्यो पनि उहाँहरू यसकारण निराश हुनुभएको छ कि उहाँहरू पनि इस्युमा बोलिरहनु भएको छैन। माधवजी प्रचण्डजीहरूले पनि यो भ्रष्टाचारको इस्युलाई उहाँले काहीँ बोल्या देख्दिनँ। यो चाहिँ खरिद प्रकरणदेखि त्योभन्दा अगाडि चाहिँ तमाम काण्डहरू भए, उहाँहरू चाहिँ बोलेको चाहिँ हामी चाहिँ पाउँदैनौँ। यही चाहिँ यो कोभिड सङ्क्रमणको चाहिँ मिसह्यान्डलिङ छ, यसलाई चाहिँ जुन सम्बोधन गर्नुपर्ने सहजै हामी कन्ट्रोल गर्न सक्थ्यौँ, त्यस बारेमा चाहिँ उहाँहरू चाहिँ बोलेको चाहिँ देखिन्न। त्यस्तै डेमोक्रेटिक इन्स्टिट्युसनलाई जुन विक गर्ने, एकपछि अर्कोलाई विक गर्ने कुरामा पनि उहाँहरू चाहिँ बोलिरहनु भएको छैन भनेपछि नेपाली जनतालाई र हामीहरूलाई पनि के लागिरहेछ भनेदेखि त्यहाँभित्रको अर्को जुन विकल्प छ त्यो विकल्पले पनि यो आन्तरिक जुन चाहिँ जीवन अस्तव्यस्त भएको छ त्यसलाई चाहिँ सम्बोधन गर्ने चाहिँ कुनै लक्षण देखिएन। अब विदेश सम्बन्धलाई चाहिँ एउटा सन्तुलनमा ल्याउने कुरामा उहाँले के गर्नुहुन्छ भन्ने कुरामा केही गर्नुहुन्छ कि भन्ने हुनसक्दछ। त्यसमा पनि आई एम नट स्योर वेदर उहाँहरू चाहिँ एउटा चाहिँ फर्मली यो चाहिँ राष्ट्र, देश, यहाँका आवश्यकता, यहाँको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर यो चाहिँ हामीले चाहिँ यो देश र ऊ देश भन्ने होइन, आफ्नो देशको कुरा गर्ने हो र सबैसँग राम्रो सम्बन्ध विकसित गर्ने हो र आफ्नो जानेर हाम्रो चाहिँ स्वार्थहरू चाहिँ का विषयमा त्यसलाई चाहिँ
परिपूरण गर्ने समस्या छ, त्यसलाई प्राप्त गर्न कसरी हामी चाहिँ त्यो प्राप्त गर्न सकिन्छ, त्यसरी हामी केन्द्रित हुने हो भन्ने बारेमा उहाँहरूले पनि स्ट्रङ आर्टिकुलेसन एउटा यसरी हामी प्रस्तुत हुन्थ्यौँ र यसरी समग्र अन्तर्राष्ट्रिय उसमा चाहिँ जस्तो एमसिसीकै बारेमा अब त्यहाँ चाहिँ माधवजी प्रचण्डजीहरूको जुन दृष्टिकोण त्यहाँ आएको छ। यद्यपि उहाँहरू दुवै आफै बोक्सी आफै झाँक्रे, ओलीजी नै उहाँ चाहिँ चाहेको हो कि नचाहेको हो कि वी आर नट स्योर भनेपछि जुन चाहिँ यो असन्तुलित किसिमबाट चाहिँ उहाँहरू प्रस्तुत भइरहनु भएको छ। धेरै आशा गर्ने ठाउँ त्यहाँभित्रको वैकल्पिक नेतृत्वबाट पनि मैले देखेँ। तर काङ्ग्रेसको इन्ट्रेस्ट छ भन्छ नि त, जस्तै नेकपा यदि विभाजित भयो भने एउटा नेकपाको एउटा विभाजित समूह र काङ्ग्रेस मिलेर संयुक्त सरकार बन्न सक्छ भन्ने सवाल उपर यसो वार्तासार्ता कुराकानी पनि भएको छासोसुस आम सञ्चारमा नि आछ। काङ्ग्रेस इच्छुक छ भनेर भनिन्छ। होइन, त्यो एकदमै होइन। हामीले केन्द्रीय समितिबाट पारित पनि गऱ्यौँ। हामी चाहिँ यसमा इन्ट्रेस्टेड छैनौँ। हामी यसमा पर्न पनि चाहँदैनौँ। हामीसँग सङ्ख्या पनि छैन र त्यसको विकल्प उहाँहरूले नै खोज्ने हो। यद्यपि हामी उहाँहरूले जुन शासन सत्ता चलाइरहनु भएको छ एकदमै हामी चाहिँ बेखुसी छौँ। यसले जनताको हित गरेका छैन भन्ने कुरा हामीले स्पष्ट छौँ। किन हामी यो कुरामा धेरै पर्न चाहन्नौँ भनेदेखि अहिले चाहिँ यो पार्टी फुट्यो भने एकछिनको लागि मानौँ फुट्ला, हामी चाहन्छौँ कि उहाँहरू एक नै रहनुहोस्। हामी चाहन्छौँ कि यो कम्युनिस्ट पार्टी एज ए होल यसले जनताको पक्षमा काम गर्दैन। जुन हिजो जनताले होइन गर्छु भनेका छन्, उनीहरूले गर्छु भनेका छन्, कस्तो मिठोसँग बोल्नुहुन्छ, कस्तो मजासित भन्नुहुन्छ, के अरे गाउँले भाषामा प्रस्तुत गर्नुहुन्छ। काङ्ग्रेसका नेताहरू जान्दैनन्। हामीलाई त विश्वास लाग्यो भन्ने ठाउँमा जनता पुगेका हुन्। यद्यपि हामीले पनि राम्रो मत ल्यायो, 35-36% मत ल्यायो, उहाँहरू जोडिनु भयो। तैपनि हामीले मत प्रतिशत त अझ संसारभरि काहीँ कम्युनिस्ट जित्दैनन्, यहाँ जितिरहेछन्। हामीले मत प्रतिशत बढाउन सक्नुपर्ने पनि त्यो सकिरहेको छैन। भनिसकेपछि उहाँले विश्वास दिलाउनु भयो। तर अहिले जनतालाई के लागिरहेछ भने यो त हामीलाई त यो गफै लगाएर छन्, कुरो मात्रै गरेर छन्, काम गर्ने होइन, एक्सपोज हुँदैछन्। भनेपछि त हामी के चाहन्छौँ भने हामी चाहिँ वेट गर्न तयार छौँ र हामी तयारी पनि गर्न चाहन्छौँ। अब शासन सत्तामा जाँदाखेरि हामीले हिजो पनि राम्रै काम गरे हो, तर अझ राम्रो गर्नुपर्छ, अझ सुधार गर्नुपर्छ भन्ने हामीलाई थाहा छ। त्यसरी चाहिँ हामी प्रस्तुत हुनुपर्छ। कहाँ कहाँ अझ विकनेस देखिए हाम्रा। काङ्ग्रेसलाई नेपाली जनताले दुधकारेको तपाईँ मान्नुहुन्न? छैन, छैन, दुधकार्य छैन। तर नेपाली काङ्ग्रेसका नेतादेखि कार्यकर्ताले के बुझ्नुपर्छ भने हामीले नेतादेखि कार्यकर्ता तलदेखि माथिसम्म, युवादेखि बुढासम्म एकअर्कालाई आपसलाई नै शत्रु देख्ने जुन प्रवृत्तिलाई हामीले चाहिँ समाप्त पार्न जरुरी छ। र हामीले के जान्न जरुरी छ भने निर्वाचनमा हामीले लड्ने आफ्नै पार्टीसँग होइन, हाम्रो विपक्षी पार्टीसँग हो। र विपक्षी पार्टी जुन कम्युनिस्ट पार्टी छ, उहाँले कम्युनिस्ट पार्टी हाम्रो नाउँ भए पनि हामी काम चाहिँ डेमोक्रेटिक एउटा नर्म्स अनुसार नै गर्छौँ भनेर जुन वाचा बन्धन गर्नुभएको थियो त्यो उहाँले गर्नु भएन र त्यही चाहिँ मानसिकतामा सत्तामा आएपछि फर्किनु भयो भन्ने कुरा हो भने हामीले चाहिँ त्यो कुरो चाहिँ जनतालाई भन्नु पर्यो र आपसमै उल्झिएर बसेर सम्पूर्ण ऊर्जा चाहिँ त्यहाँ चाहिँ खेर फालेर जहाँ चाहिँ हामीले भन्नु पर्यो उहाँहरूको चाहिँ झुटो प्रचार छ, प्रोपोगन्डा छ, प्रोपोगन्डा इज पावर भन्ने विश्वास उहाँहरू गर्नुहुन्छ। कमसेकम हामीले चाहिँ उहाँहरू जस्तो झुटो प्रोपोगन्डा नगरे पनि भएको कुरा त हाम्रो विचार पनि ठिक हो, हामी काम पनि ठिकै गरे हो, अझ राम्रो गर्छौँ भन्ने कुरा चाहिँ जनताको बिचमा चाहिँ हामीले चाहिँ लिएर जान जरुरी छ। त्यतातिर हामी केन्द्रित हुन जरुरी छ। त्यो भयो भने हामी भोलिको दिनमा सत्तामा आउँछौँ र सत्तामा आएको दिन हामीले उहाँभन्दा धेरै नराम्रो कुरा गर्दैनौँ। हामीले हिजो गरेको स्थितिलाई पनि हेरेर अझ सुधारेर हामी अगाडि बढ्न सक्छौँ। त्यतातिर हामी केन्द्रित गर्न जरुरी छ। अहिले चाहिँ उहाँहरूको सत्तामा अहिले चाहिँ कोही फुट्ला र त्यसमा एउटा जोडिएर केही मन्त्री होला, कोही प्रधानमन्त्री नै के होला, त्यसको उसमा हामी पर्नु छैन। डाक्टर साहब, तपाईँले बिपीको नाम पनि लिनुभयो, तर कतिपय बुद्धिजीवीहरूको विश्वास के छ भने नेपाली काङ्ग्रेसले बिपीलाई जो आदर्श पुरुष मान्छ, बिपीको लाइनबाट च्युत हुँदाको परिणाम, आफ्नो सिद्धान्त विचार आस्थाबाट च्युत हुँदाको परिणाम काङ्ग्रेस यो अवस्थामा पुग्यो। वामपन्थीहरूसँगको सहकार्य सहयात्रा भागभण्डाको राजनीतिको परिणाम पनि हो।
त्यसकारण काङ्ग्रेसको भोलिका दिनमा अनुकूल अवस्था हुने सम्भावना कम छ। साम दाम दण्डभेद राजनीतिमा सबै चल्छ, वामपन्थीहरूले अबका दिनमा खाए भन्ने दृष्टिकोण। तपाईँले बिपीको नाम बिपी स्मृति बिपीलाई सम्झाउनु पनि भयो, तर काङ्ग्रेसै त्यो दिशामा छैन भन्छ नि तपाईँ। होइन, काङ्ग्रेस त्यो दिशामा नभएको होइन। यद्यपि चाहिँ यो सहकार्य 46 साल यता हामीले आन्दोलनमा 62मा पनि सहकार्य गऱ्यौँ। यसले चाहिँ काङ्ग्रेसलाई कति फाइदा गर्यो बेफाइदा गर्यो यसको चाहिँ मूल्याङ्कन हामीले गर्नुपर्छ र हामीले चाहिँ यो हाम्रो आफ्नै स्ट्रेन्थलाई चाहिँ विस्तार गर्ने कोसिस हामीले गर्नुपर्छ भन्ने कुरा दुईमत छैन। बिपीले जुन हिजोको दिनमा हामी चाहिँ एक्लै एउटा स्ट्रेन्थ बनाउनुपर्छ भन्ने जुन पछिल्लो दिनमा चाहिँ उहाँले चाहिँ त्यो विचार राख्नु भएको छ, त्यसको सान्दर्भिकताको बारेमा हामी चाहिँ बहस गर्नुपर्छ र देशभित्र अब यो कम्युनिस्ट सहकार्यले पनि यो चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनलाई बलियो पार्ने कुरामा चाहिँ जुन मद्दत हुन्छ भनेर ठानेको थियो। उहाँले सत्तामा आउने बित्तिकै त्यसमाथि नै प्रहार गर्न थाल्नुभयो र यो कन्फ्युजनहरू पनि धेरै भयो। त्यस कारण हाम्रो आफ्नो स्ट्रेन्थ बलियो बनाएर लानुपर्छ भन्ने कुरामा उहाँका कुरालाई हामीले चाहिँ अङ्गीकार गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर जहाँसम्म समग्रमा उहाँको बिपी विचारको एउटा चाहिँ मूल विषयवस्तु थियो त्यसमा नेपाली काङ्ग्रेस मूलभूत रूपमा त्यसकै वरिपरि नै छ। बिपीले मूलमा के भन्नुभएको थियो भने राष्ट्र हुनको लागि राष्ट्र के अरे जुन देशमा प्रजातन्त्र छैन, अधिकार छैन, त्यो देशको राष्ट्रियता बलियो हुँदैन। जहाँ चाहिँ जनता इम्पावर हुँदैनन्, जनताको अधिकार हुँदैन, त्यो देशमा जतिसुकै राष्ट्रियता फलाके पनि जस्तो पञ्चायती व्यवस्थामा फलाके त्यो राष्ट्र बलियो हुँदैन भन्नुभएको थियो। त्यो डेमोक्रेटिक फाउन्डेसनबाट नै देश चल्नुपर्छ भन्ने कुरामा हामी फर्म छौँ। द्याट इज बिपी विचारधाराको पहिलो एउटा मूलभूत आधार थियो। दोस्रो राष्ट्रियताको कुरा गर्नुभएको थियो। राष्ट्रियताको कुरामा डेमोक्रेसीले नै त्यो चाहिँ जुन चाहिँ इन्फर्म सशक्त र आफ्ना कुराहरूलाई चाहिँ बिना डरभर राख्ने इन्भाइरोमेन्टमै जनताले त्यो देशको रक्षा गर्छन् भन्ने कुरा चाहिँ सही कुरा हो। त्यसकारण त्यसले चाहिँ राष्ट्रलाई बलियो पार्छ। तर सँगसँगै विदेश नीति सञ्चालन गर्दाखेरि उहाँले चाहिँ कैयन कुराहरू चाहिँ गर्नुभएको छ। देशलाई चाहिँ केन्द्रबिन्दुमा राख, नेपालको एकमुठी माटो समातेर अनि तिमीहरू सोच र निर्णय गर। कुनै बेला हामी चाहिँ दिग्भ्रमित हुन थाल्यौँ, होइन यहाँबाट फाइदा हुन्छ अरे, मलाई चाहिँ व्यक्तिगत रूपमा फाइदा हुन्छ, फलानु देशले चाहिँ यसरी गर्छ भन्ने त देशको एकमुठी माटो समात भन्ने जुन भावना छ त्यसलाई हामीले चाहिँ सम्झिराख्नु पर्यो। त्यहाँ कहीँ कतै हामीले चुक्या छौँ भने त्यो हामीले चाहिँ सुधार। आगामी दिनमा के त वामपन्थीहरूसँगको सहयात्रा सहकार्यलाई के कुन रूपमा ग्रहण? सहयात्रा सहकार्य यस अर्थमा हुन्छ कि यो डेमोक्रेसीका कुरामा, अधिकारको कुरामा उहाँहरू पनि सम्झेर बुझेर नेपालमा जाने बाटो यही नै हो, एकदलीय शासन होइन। अब दूरीमा राख्न चाहनुहुन्न कम्युनिस्ट? हामी दूरी भनेर सैद्धान्तिक हिसाबले एकदम तिमीहरू र हामी फरक रह्यौँ, त्यस कारणले अब हामी तिमीहरूसँग सरकार चलाउने सवालमा पनि कहिल्यै सहयात्रा गर्दैनौँ भन्ने यस्तो हुँदैन। आवश्यकता कहीँ जाँदै जाँदैनौँ बस्दै भोलि चाहिँ कुनै यस्तो स्थिति आउला, निर्वाचन हुन्छ, अब हाम्रो सङ्ख्या पनि राम्रै आयो तर चाहिँ केही पुगेन, त्यसमा सहकार्यलाई नै हामी चाहिँ बन्द गर्छौँ भन्ने कुरो होइन। तर मूलभूत रूपमा के भने जहाँनिर यो डेमोक्रेसीलाई स्ट्रेन्थन गर्ने कुरा, डेमोक्रेटिक इन्स्टिट्युसनलाई स्ट्रेन्थन गर्ने हकमा उहाँहरू चाहिँ तयार हुनुहुन्छ, साथमा हुनुहुन्छ, हामी साथमा छौँ। तर त्यसलाई चाहिँ आफ्नै खुट्टामा बन्चरोले हान्ने किसिमबाट जुन हामीले इन्स्टिट्युसन कमनली सबै मिलेर चाहिँ बनाएका छौँ त्यसका प्रति नै हाम्रो आस्था छैन। अब हामी त छुट्टै एउटा विचारधाराको चाहिँ प्रशिक्षण लिन्छौँ, शिक्षा लिन्छौँ, त्यही अनुसार चाहिँ चल्छौँ। हाम्रो अल्टिमेट अब्जेक्टिभ त एकदलीय चाहिँ शासन सत्ता चलाउने हो भन्ने हो भने त त्यहाँनिर चाहिँ त्यो कुरामा हाम्रो चाहिँ सहमत हुनु सक्दैन। डाक्टर साहबसँग म 3-4वटा विषय एकदम छोटो छोटोमा, कृपया किन समयले अलिकति साथ नदिने स्थिति भयो, त्यस कारणले छोटोमा जवाफ दिनु होला। अनुशासनको डन्डा चलाउनु भयो तपाईँहरूले अघि, गोविन्दराज जोशी एकजना ओझा सहित 3-4जना माथि, अनि फेरि सूर्यबहादुरको छोरालाई तपाईँहरू ससम्मान उनको सायद महामन्त्रीको आशा गरेका छ भन्छ, उनी तपाईँको पार्टीमा प्रवेश गराउँदै हुनुहुन्छ अरे,
एकातर्फ केही मानिसलाई तपाईँ पार्टी एकातर्फ कमजोर हुँदै गइरहेको पार्टीभित्र र अलिकति अप्ठ्यारो स्थिति सिर्जना हुन लाग्यो कि काङ्ग्रेसमा यी सबै घटना हेर्दाखेरि अनुशासनको नाममा काहीँ न काहीँ त्यो पूर्वाग्रहको शिकार भएको यसरी प्रस्तुत भएको छन् जसलाई कारबाही गरिएको छ। अनि फेरि अस्वाभाविक ढङ्गले तपाईँ महामन्त्रीको जिम्मेवारी सहित सुनिल थापालाई तपाईँको पार्टीमा प्रवेश गराउने आम संसारमा आएको कुरा म बताइरहेको छु। यो के हो डाक्टर साहब, तपाईँ सहमहामन्त्री भएको हुनाले? यसमा के छ भने पहिलो कुरा त यो अनुशासनको सवालमा अवश्य पनि गोविन्दराजजीको नेपाली काङ्ग्रेसको उसमा ठुलो योगदान छ, त्यसलाई हामी नकार्न सक्दैनौँ। त्यस्तै पुष्कर ओझाजीमा त नेभीसँगमा हामी सँगै केन्द्रीय सदस्य नै थियौँ। तर पार्टीको एउटा अनुशासन समिति छ, त्यसले निर्वाचन लगायतका दौरानमा अब जुन ऐन मौकामा कसरी पार्टीलाई कसले कन्ट्रिब्युट गर्यो गरेन, सहयोग गर्यो गरेन, त्यसलाई चाहिँ हेर्नको लागि, छानबिन गर्नको लागि पार्टीले चाहिँ अनुशासन समिति बनायो। त्यो अनुशासन समिति पनि कसरी बनायो भनेदेखि सर्वसम्मतिले निर्णय गर्नुपर्ने, काहीँ कतैलाई एउटा पार्टीभित्रको गुटको हिसाबले कसैलाई मर्कापर्नी गरेर चाहिँ पूर्वाग्रहपूर्ण तरिकाबाट निर्णय हुन्छ कि भनेर त्यसले सर्वसम्मतिबाट निर्णय गर्नुपर्छ भन्ने पनि व्यवस्था गर्यो। त्यो अधिकार कसले चाहिँ अनुशासन तोड्यो या तोड्या छैन भन्ने त्यहाँ हजारौँ चाहिँ गुनासोहरू त्यहाँ चाहिँ निवेदनहरू आएको छ। त्यो चाहिँ हेर्ने चाहिँ जिम्मेवारी त्यो अनुशासन समितिलाई दिएको छ। र मैले पनि यो चाहिँ निर्णय चाहिँ अनुशासन समितिले यसो निर्णय गर्यो रे भनेर अस्तिको हकमा हिजोको हकमा 3 जनालाई तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? त्यसमा के पुनर्विचार? यसमा यस्तो छ, उहाँहरूले चाहिँ आफूले चाहिँ जुन चाहिँ इभिडेन्सहरूलाई चाहिँ तथ्यहरूलाई हेरेर निर्णय गर्नुभएको होला। त्यो कुरा त मलाई सेयर गरे, मैले नि पत्र पत्रिकाबाट थाहा पाएको, कुनै हामीले चाहिँ यसो गर भनेर अब नेतृत्वले उसो गर भनेर चाहिँ सायद उहाँले गर्नुभएको प्रकरण के हो? त्यसकारण यो चाहिँ म चाहिँ अनुशासन समितिलाई नै छोड्छु। उहाँहरूले चाहिँ भोलिको दिनमा केन्द्रीय समितिलाई पनि बताउनु होला यो आधारमा गऱ्यौँ अथवा किन गऱ्यौँ भन्ने कुरा। त्यसपछि अनिखेर हामीले चाहिँ यसमा चाहिँ यो गर्नु पर्थ्यो पर्दैन थियो भन्ने कुरा भन्न सक्छौँ। अहिले त अनुशासन समिति जो अधिकार दिएको छ त्यसलाई हामीले चाहिँ त्यसमा टिप्पणी गर्न सक्दैनौँ। जहाँसम्म यो विभिन्न दलहरूलाई चाहिँ नेपाली काङ्ग्रेस आइरहेछन्, वास्तवमा नेपाली काङ्ग्रेसप्रति धेरै ठुलो आकर्षण पनि बढिरहेछ। हामीले फोरम विजयजी त्यसै बेला आउनुभयो, समायोजन भइसक्यो, अरू पनि धेरै दलबाट मान्छेहरू आइराखेका छन्। र मैले अहिले सुनिरहेको छु कि यो राप्रपा पार्टीका सुनिल बहादुर थापा सूर्यबहादुरजीको छोरा पनि हुनुहुन्छ, उहाँसहित अरू साथीहरू पनि आउँदै हुनुहुन्छ पत्र पत्रिकाबाट थाहा पाएको। तर पहिला केही समय अगाडि पार्टीमा उहाँहरू पनि आउन सक्ने सम्भावना छ भन्ने कुरा चाहिँ जानकारी थियो। त्यति त्यो धेरै अगाडिको कुरा। तर चाहिँ कसरी आउँदै हुनुहुन्छ, के पद दिएर आउँदै हुनुहुन्छ यो मेरो जानकारीमा छैन र यो कुरा मैले पत्र पत्रिकामा आएका कुराहरूबाट मात्रै थाहा पाइरहेको छु। महामन्त्रीले दिने हिसाब हो कि के हो? होइन, मलाई त्यो थाहा भएन। अब मलाई लाग्छ हामीले पार्टीमा स्वागत गरेका छौँ विभिन्न दलका मान्छेलाई। अब त्यो दलमा उहाँको के हैसियत र कति समर्थन लिएर पार्टीभित्र चाहिँ आउनुहुन्छ त्यसका आधारमा पार्टी नेतृत्वले चाहिँ मूल्याङ्कन गर्ला। म एकदम कार्यक्रमको ठिक अन्त्यमा आएँ। न्यायालयको विषय सडकमा उठ्यो, न्यायालयले गरेको फैसला निर्णय उपर यो जो कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाको विषय कुरा गर्दा कार्यपालिका र व्यवस्थापिकाले कुनै अन्यायपूर्ण ढङ्गले कुनै गतिविधि गर्यो अथवा जनहित प्रतिकूल गर्यो भने पनि संविधानको व्याख्या गर्ने अनि चेक एन्ड ब्यालेन्सको भूमिका निर्वाह गर्ने न्यायालय उपर पनि यस्तो ढङ्गले सडकमा नाराबाजी छ। यो के भयो डाक्टर साहब? यो यसलाई कसरी हेर्नुभएको छ तपाईँले? यो वास्तवमा अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। यो न्यायालय सर्वोच्च अदालत खासगरी भने चाहिँ यो न्यायको अन्तिम ढोका हो र भनिन्छ कहीँ पनि कतैबाट पनि न्याय भएन, कुनै चाहिँ व्यक्तिगत झगडा भयो, राज्य संयन्त्रले चाहिँ नै अन्याय गर्यो भनेदेखि म चाहिँ कोर्ट जान्छु, आई विल गो टु द कोर्ट, म न्यायालयको चाहिँ ढोका
ढकढकाउँछु भन्ने हो नि। आस्था त्यहाँ त्यसरी प्रकट। त्यसकारण चाहिँ न्यायालयले त्यो न्यायालयप्रतिको आस्था, न्याय दिने अन्तिम त्यो चाहिँ ढोका त्यो हो, अन्तिम ठाउँ हो। त्यसकारण त्यो विश्वसनीयता न्यायालयले त्यो विश्वसनीयता चाहिँ गुमाउनु हुँदैन र कुनै पनि काम यस्तो गर्नु हुँदैन जसले चाहिँ त्यो न्यायालयप्रति नै अविश्वास भयो। त्यो भयो भने चाहिँ जुन डेमोक्रेटिक इन्स्टिट्युसनको एउटा सबभन्दा इम्पोर्टेन्ट पिलर कि लास्ट रिजोर्ट कि हाम्रो चाहिँ अन्तिम न्याय पाउने थलो भन्ने जुन न्यायालयलाई हामीले ठान्छौँ, त्यसले चाहिँ अब हचुवाको भरमा इभिडेन्सभन्दा बाहिर गएर निर्णयहरू चाहिँ गर्न थाल्यो भनेदेखि त्यो चाहिँ वास्तवमा चाहिँ यो राम्रो साइन हुँदैन। यो के महाभियोगतर्फ उन्मुख हुने प्रयास पनि भइरहेको कुनै डिजाइनभित्र सबै चिज भात जस्तो त होइन? यो चाहिँ मलाई थाहा छैन, आइरहेछ चर्चा। अब तर मलाई लाग्छ यो सर्वोच्च अदालत को जुन नेतृत्व गरिरहनु भएको छ उहाँहरूले यो देशमा कहीँ कतै पनि राज्य संयन्त्रले डेमोक्रेटिक इन्स्टिट्युसनलाई कमजोर गर्ने, त्यहाँ चाहिँ पार्टीकरण गर्ने र यो के अरे संविधानको मूल मर्म, अस्ति भर्खर उहाँले भन्नुभयो यो चाहिँ मूल मर्मभन्दा चाहिँ बाहिर नजाऊ, हामी खुसी लाग्यो भनेपछि, तर यस्तो त्यसमै चोट पुग्ने खाले र जनताको विश्वास पनि गुमाउने खाले चाहिँ काम गर्नुहुन्न र बरु चाहिँ सरकारले बदमासी गर्छ भने त्यसलाई करेक्सन गर्ने काम चाहिँ उहाँहरूले गर्नुपर्छ। चाहे चाहिँ संवैधानिक आयोगहरू हुन्, उनीहरूले पनि त्यो अप टु द त्यसको चाहिँ जुन हामी संवैधानिक व्यवस्था गरेका छौँ कि स्वतन्त्र रूपमा न्याय सम्पादन, कार्य सम्पादन ती चाहिँ संवैधानिक आयोगले गर्छन्। लोकसेवादेखि, निर्वाचन आयोगदेखि, अख्तियार दुरुपयोग निवारण आयोगदेखि यी तमाम इन्स्टिट्युसन, संवैधानिक आयोग र सबभन्दा ठुलो अदालतले त कहीँ कतै पनि चुक्नुहुन्न। विधिको शासनको यहाँले कुरा गर्नुभयो। आधा मिनटमा काङ्ग्रेसको महाधिवेशनको सवाल चाहिँ के छ त? अब यो अधिवेशन त्यही दिन, त्यही नै फागुन 7 गते नै तोकेका छौँ। आन्तरिक रूपमा मात्रै यो 3-4 महिना कोभिडको कारणले अलिक तलमाथि गरेका छौँ। अन्तिम मिति त्यही नै छ। यद्यपि च्यालेन्ज धेरै छ कोभिडको। अब यो खुल्यो लकडाउन, हिजो लकडाउन भयो भनिदियो, त्यही नै ठुलो काम भन्न ठान्यो सरकारले। अहिले लकडाउन खोल्ने, अब आपत पर्यो, खानै नपाउने अवस्था भइसक्यो, तपाईँहरूले सरकारले केही गर्दैन भनेपछि ल खोलिदिएछ जनखतरनाक अवस्थामा हामी भनेपछि उहाँले खालि राजस्वलाई केन्द्रबिन्दुमा राखेर मात्रै खोले जस्तो मलाई लागिरहेछ। कुनै तयारी छैन। त्यसकारण चाहिँ मलाई लाग्दछ यो परिवेशको कारणले अब अधिवेशन यदि चुनौती छ, समय एकदम टाइट छ र यो चाहिँ सङ्क्रमणले झन् अप्ठ्यारो पर्यो भने मलाई थाहा छैन, होइन भने त्यही मितिमै गर्न चाहिँ पार्टी नेतृत्व प्रतिबद्ध छ। हस्, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन्दु, उहाँ हुन्थ्यो डाक्टर प्रकाश शरण महत, सहमहामन्त्री नेपाली काङ्ग्रेस, पूर्व परराष्ट्र मन्त्री पनि। समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।